दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नयाँ खोज मिडिया। दर्शकबिन, केही दिन अघि मात्र विमानस्थलमा आस्था राउतले चेक जाँचको क्रममा महिला प्रहरी प्रमिता श्रेष्ठमाथि अभद्र व्यवहारसँगै आफ्नो फेसबुक लाइभ मार्फत नेपाल प्रहरीलाई गाली गलौज गरेको भन्दै उनीमाथि सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका थिए भने उनीमाथि उजुरी समेत परेको थियो। त्रिभुवन विमानस्थलमा कार्यरत महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई सोमबार प्रहरीले नियन्त्रणमा लिएको छ। आफूलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरी जवान रमिशा श्रेष्ठले दिएको उजुरीको आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरी प्रहरी परिषद काठमाडौँका प्रवक्ता डिएसपी गोविन्द्र बोगटीले राउतलाई आफन्तले नै कार्यालयमा उपस्थित गराएको जानकारी दिएका छन्। कानुनी प्रक्रियालाई सहयोग गर्ने भन्दै उहाँ बिहान 7:30 बजे कार्यालय उपस्थित हुनुभएको हो। बोगटीले भने अब आवश्यक कानुनी प्रक्रिया अगाडि बढ्नेछ। माघको पहिलो साता त्रिभुवन विमानस्थलमा आस्था राउत र प्रहरीबीच भनाभन भएको थियो भने भनाभन भएपछि आस्था राउतले त्यसबारे असन्तुष्टि पोख्दै सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सार्वजनिक गरेकी थिइन्। भिडियोमा आस्था राउतले आफूमाथि दुर्व्यवहार भएको दावी गर्दै प्रहरीलाई गाली गलौज गरेकी थिइन्। विमानस्थलमा एक महिला प्रहरीले राष्ट्रिय कलाकारमाथि दुर्व्यवहार गरेको र अपशब्द प्रयोग गरेको भन्दै आस्था राउतले केही दिन अघि प्रहरीलाई गाली गर्दै फेसबुक लाइभ गरेकी थिइन्। उक्त लाइभमा गायिका राउतले प्रहरीलाई प्रहरी मेरो साथी भन्ने स्लोगन हटाउन भन्दै प्रहरीमाथि खरो टिप्पणी गरेकी थिइन्। तर आस्था राउतको टिप्पणीमाथि नै धेरैले आपत्ति जनाएपछि राउतले आवेशमा आएर अपशब्द बोलेको भन्दै माफी समेत मागिसकेकी थिइन्। तर पनि उनले साना प्रहरीलाई म्यानर सिकाउन भन्दै ठुला प्रहरी अधिकारीलाई सुझाव दिएकी थिइन्। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नयाँ खोज मिडिया। दर्शकबिन, केही दिन अघि मात्र विमानस्थलमा आस्था राउतले चेक जाँचको क्रममा महिला प्रहरी प्रमिता श्रेष्ठमाथि अभद्र व्यवहारसँगै आफ्नो फेसबुक लाइभ मार्फत नेपाल प्रहरीलाई गाली गलौज गरेको भन्दै उनीमाथि सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका थिए भने उनीमाथि उजुरी समेत परेको थियो। त्रिभुवन विमानस्थलमा कार्यरत महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई सोमबार प्रहरीले नियन्त्रणमा लिएको छ। आफूलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरी जवान रमिशा श्रेष्ठले दिएको उजुरीको आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरी प्रहरी परिषद काठमाडौँका प्रवक्ता डिएसपी गोविन्द्र बोगटीले राउतलाई आफन्तले नै कार्यालयमा उपस्थित गराएको जानकारी दिएका छन्। कानुनी प्रक्रियालाई सहयोग गर्ने भन्दै उहाँ बिहान 7:30 बजे कार्यालय उपस्थित हुनुभएको हो। बोगटीले भने अब आवश्यक कानुनी प्रक्रिया अगाडि बढ्नेछ। माघको पहिलो साता त्रिभुवन विमानस्थलमा आस्था राउत र प्रहरीबीच भनाभन भएको थियो भने भनाभन भएपछि आस्था राउतले त्यसबारे असन्तुष्टि पोख्दै सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सार्वजनिक गरेकी थिइन्। भिडियोमा आस्था राउतले आफूमाथि दुर्व्यवहार भएको दावी गर्दै प्रहरीलाई गाली गलौज गरेकी थिइन्। विमानस्थलमा एक महिला प्रहरीले राष्ट्रिय कलाकारमाथि दुर्व्यवहार गरेको र अपशब्द प्रयोग गरेको भन्दै आस्था राउतले केही दिन अघि प्रहरीलाई गाली गर्दै फेसबुक लाइभ गरेकी थिइन्। उक्त लाइभमा गायिका राउतले प्रहरीलाई प्रहरी मेरो साथी भन्ने स्लोगन हटाउन भन्दै प्रहरीमाथि खरो टिप्पणी गरेकी थिइन्। तर आस्था राउतको टिप्पणीमाथि नै धेरैले आपत्ति जनाएपछि राउतले आवेशमा आएर अपशब्द बोलेको भन्दै माफी समेत मागिसकेकी थिइन्। तर पनि उनले साना प्रहरीलाई म्यानर सिकाउन भन्दै ठुला प्रहरी अधिकारीलाई सुझाव दिएकी थिइन्। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो
तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नयाँ खोज मिडिया। दर्शकबिन, केही दिन अघि मात्र विमानस्थलमा आस्था राउतले चेक जाँचको क्रममा महिला प्रहरी रमिता श्रेष्ठमाथि अभद्र व्यवहारसँगै आफ्नो फेसबुक लाइभ मार्फत नेपाल प्रहरीलाई गाली गलौज गरेको भन्दै उनीमाथि सामाजिक सञ्जालमा विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका थिए भने उनीमाथि उजुरी समेत परेको थियो। त्रिभुवन विमानस्थलमा कार्यरत महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई सोमबार प्रहरीले नियन्त्रणमा लिएको छ। आफूलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरी जवान रमिषा श्रेष्ठले दिएको उजुरीको आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरी प्रहरी परिषद काठमाडौँका प्रवक्ता डिएसपी होविन्द्र बोगटीले राउतलाई आफन्तले नै कार्यालयमा उपस्थित गराएको जानकारी दिएका छन्। कानुनी प्रक्रियालाई सहयोग गर्ने भन्दै उहाँ बिहान 7:30 बजे कार्यालय उपस्थित हुनुभएको हो। बोगटीले भने अब आवश्यक कानुनी प्रक्रिया अगाडि बढ्नेछ। माघको पहिलो साता त्रिभुवन विमानस्थलमा आस्था राउत र प्रहरी बीच भनाभन भएको थियो भने भनाभन भएपछि आस्था राउतले त्यसबारे असन्तुष्टि पोख्दै सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सार्वजनिक गरेकी थिइन्। भिडियोमा आस्था राउतले आफूमाथि दुर्व्यवहार भएको दावी गर्दै प्रहरीलाई गाली गलौज गरेकी थिइन्। विमानस्थलमा एक महिला प्रहरीले राष्ट्रिय कलाकारमाथि दुर्व्यवहार गरेको र अपशब्द प्रयोग गरेको भन्दै आस्था राउतले केही दिन अघि प्रहरीलाई गाली गर्दै फेसबुक लाइभ गरेकी थिइन्। उक्त लाइभमा गायिका राउतले प्रहरीलाई प्रहरी मेरो साथी भन्ने स्लोगन हटाउन भन्दै प्रहरीमाथि खरो टिप्पणी गरेकी थिइन्। तर आस्था राउतको टिप्पणीमाथि नै धेरैले आपत्ति जनाएपछि राउतले आवेशमा आएर अपशब्द बोलेको भन्दै माफी समेत मागिसकेकी थिइन्। तर पनि उनले साना प्रहरीलाई म्यानर सिकाउन भन्दै ठुला प्रहरी अधिकारीलाई सुझाव दिएकी थिइन्। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नयाँ खोज मिडिया। दर्शकबिन, केही दिन अघि मात्र विमानस्थलमा आस्था राउतले चेक जाँचको क्रममा महिला प्रहरी रमिता श्रेष्ठमाथि अभद्र व्यवहारसँगै आफ्नो फेसबुक लाइभ मार्फत नेपाल प्रहरीलाई गाली गलौज गरेको भन्दै उनीमाथि सामाजिक सञ्जालमा विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका थिए भने उनीमाथि उजुरी समेत परेको थियो। त्रिभुवन विमानस्थलमा कार्यरत महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा गायिका आस्था राउतलाई सोमबार प्रहरीले नियन्त्रणमा लिएको छ। आफूलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरी जवान रमिषा श्रेष्ठले दिएको उजुरीको आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरी प्रहरी परिषद काठमाडौँका प्रवक्ता डिएसपी होविन्द्र बोगटीले राउतलाई आफन्तले नै कार्यालयमा उपस्थित गराएको जानकारी दिएका छन्। कानुनी प्रक्रियालाई सहयोग गर्ने भन्दै उहाँ बिहान 7:30 बजे कार्यालय उपस्थित हुनुभएको हो। बोगटीले भने अब आवश्यक कानुनी प्रक्रिया अगाडि बढ्नेछ। माघको पहिलो साता त्रिभुवन विमानस्थलमा आस्था राउत र प्रहरी बीच भनाभन भएको थियो भने भनाभन भएपछि आस्था राउतले त्यसबारे असन्तुष्टि पोख्दै सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सार्वजनिक गरेकी थिइन्। भिडियोमा आस्था राउतले आफूमाथि दुर्व्यवहार भएको दावी गर्दै प्रहरीलाई गाली गलौज गरेकी थिइन्। विमानस्थलमा एक महिला प्रहरीले राष्ट्रिय कलाकारमाथि दुर्व्यवहार गरेको र अपशब्द प्रयोग गरेको भन्दै आस्था राउतले केही दिन अघि प्रहरीलाई गाली गर्दै फेसबुक लाइभ गरेकी थिइन्। उक्त लाइभमा गायिका राउतले प्रहरीलाई प्रहरी मेरो साथी भन्ने स्लोगन हटाउन भन्दै प्रहरीमाथि खरो टिप्पणी गरेकी थिइन्। तर आस्था राउतको टिप्पणीमाथि नै धेरैले आपत्ति जनाएपछि राउतले आवेशमा आएर अपशब्द बोलेको भन्दै माफी समेत मागिसकेकी थिइन्। तर पनि उनले साना प्रहरीलाई म्यानर सिकाउन भन्दै
ठुला प्रहरीलाई ठुला प्रहरी अधिकारीलाई ठुला प्रहरी अधिकारीलाई सुझाव दिएकी थिइन्। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।